नमस्कार प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। न्यायालयको विवादले उग्र रूप लिँदै बारले बाटो रोकेपछि प्रधान न्यायाधीश कडा सुरक्षा घेराबीच दोस्रो गेटबाट अदालत प्रवेश। प्रधानमन्त्रीद्वारा आफ्नो टिमसँग परामर्श। इन्धनको मूल्य वृद्धि फिर्ता लिन चौतर्फी दबाव। निगमका अधिकारी र यातायात व्यवसायी बीच विवाद। मूल्य वृद्धि गरेर भत्ता खाएको भन्दै विद्यार्थी संगठन आन्दोलित। देशका दुई ठूला कम्युनिस्ट पार्टीलाई महाधिवेशनको चटारो। एमाले ओलीको नेतृत्वमा जाने निश्चित। माओवादीमा संगठनको ढाँचा र नेतृत्वको उमेर हदबारे बहस सुरु। 14औं महाधिवेशनमा होमिएको कङ्ग्रेसका नेताहरू गुटगत छलफलमा व्यस्त। समीकरण बनाउने र भत्काउने कसरत तीव्र। देउबा पौडेललाई बलिया नेताले साथ छोड्दै। कोरोना भाइरस संक्रमणमा कमी आएसँगै खोप अभियान पनि सुस्तायो। निर्धारित समयमा खोप लगाउने लक्ष्य पूरा हुनेमा आशंका। हैजा विरुद्धको खोप आइतबार आउने। अमेरिका र जापान बीच चीन विरुद्धको गठबन्धन थप शक्तिशाली बनाउने सहमति। प्रशान्त क्षेत्रमा चिनिया सेनाको उपस्थिति कमजोर बनाउने रणनीति। र मङ्सिर 3 गते सुरु हुने ए डिभिजन लिगको तयारी पूरा। साधारणतर्फ 100 र भिआइपी तर्फ 500 टिकट मूल्य। अब समाचार विस्तारमा। झण्डै 3 सातादेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै आन्दोलनमा उत्रिएको नेपाल बार एसोसिएसनले शुक्रबार सर्वोच्च अदालतको मुख्य प्रवेशद्वार अगाडि नै 2 घण्टा विरोध प्रदर्शन गर्यो। प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत प्रवेशमा अवरोध गर्ने उद्देश्यबाट मुख्यद्वार छेकेर बसेका कानुन व्यवसायीहरूलाई जिल्ल्याउँदै राणा भने दोस्रो द्वारबाट प्रवेश गरे अदालतमा र साथै उनले इजलास समेत तोके। एक रिपोर्ट। एक दिन अगाडि मात्रै सर्वोच्च अदालत परिसरमा विरोध गर्दा प्रहरीसँग रस्साकस्सीमा उत्रिएको नेपाल बार एसोसिएसनले शुक्रबार बिहान 10 बजेदेखि नै प्रधान न्यायाधीशले सधैँ प्रयोग गर्ने सर्वोच्च अदालतको मुख्य प्रवेशद्वारमा प्रदर्शन गर्यो। तर कुनै पनि दबावले पद नछाड्ने मनस्थितिमा पुगेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई रोक्न वकिलको समूह सफल भएन। हुन त प्रधान न्यायाधीशलाई अदालत प्रवेशमा रोक लगाउन कानुन व्यवसायीहरू बिहानैदेखि पम्पलेट सहित मुख्य प्रवेशद्वारमा नारा लगाइरहेका थिए। सर्वोच्च अदालतको मुख्य प्रवेशद्वार अगाडि नेपाल बारले प्रधान न्यायाधीशको विपक्षमा नारा लगाइरहँदा केही पर आफूलाई सामाजिक अभियन्ता बताउने समूहले उनको पक्षमा नाराबाजी गरिरहेको थियो। पक्ष र विपक्षमा नाराबाजी हुँदा भिडन्तको अवस्था सिर्जना हुने देखेर प्रहरीले हस्तक्षेप समेत गर्नु पर्यो। त्यही कारण प्रधान न्यायाधीशको पक्षमा नाराबाजी गरिरहेका 5 जनालाई प्रहरीले पक्राउ समेत गर्यो। अहिले फेरि प्रहरीले एकजनालाई भर्खरै फेरि पक्राउ गरेको छ। प्रधान न्यायाधीश राणाको राजीनामा माग्दै आन्दोलनरत नेपाल बारका पदाधिकारी तथा अन्य वकिलहरूले छातीमा विभिन्न नारा अङ्कित प्लेकार्ड टाँसेका थिए। यता प्रधान न्यायाधीशलाई मुख्य द्वारमा नै रोक्ने कानुन व्यवसायको योजनालाई असफल बनाउन प्रधान न्यायाधीश राणा भने केही अबेला गर्दै दोस्रो नम्बरको गेटबाट सर्वोच्च अदालतमा प्रवेश गरे। करिब 2 घण्टाको प्रदर्शनपछि नेपाल बारमा फर्किएका पदाधिकारी तथा कानुन व्यवसायीहरूले प्रधान न्यायाधीशको राजीनामा बाहेक निकासको अर्को विकल्प नभएको बताएका छन्। वरिष्ठ अधिवक्ता हरिहर दाहालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा दिने कि पदच्युतको दिन पर्खिने भनेर रोज्नुपर्ने बताउँदै समय अझै घर्कि नसकेको भन्दै उनले तत्काल राजीनामा दिएर निकास दिन आग्रह समेत गरे। अब उहाँले नै चोइस गर्ने बेला भयो, छनौट गर्ने बेला भयो। उहाँले पदच्युतको बाटो अपनाउने कि सम्मानजनक बहिर्गमनको बाटो अपनाउने, त्यो उहाँले चोइस गर्ने कुरा हो। त्यसले गर्दा यदि त्यो समय बित्दै गयो भने पदच्युतको बाटोले पछ्याउँछ उहाँलाई। त्यसले गर्दा अहिले बेला भड्किसकेको छैन। हामीले उहाँलाई आह्वान गरेका छौँ
सम्माननीय प्रधान न्यायाधीशलाई। त्यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पैसाको आडमा न्यायको बन्द्याकरण गरेको दाबी गरेका छन्। थापाले न्यायपालिकामा भइरहेको विवादमा राजनीतिक दलले बोल्ने कि नबोल्ने भन्दै प्रश्न समेत गरेका छन्। प्रधान न्यायाधीश राणाले हारिसकेको भन्दै हार स्वीकार गरेर न्यायपालिकालाई थप क्षति हुनबाट रोक्न समेत आग्रह गरेका छन्। तपाईले त्यस अर्थमा न्यायलाई बन्द्याकरण गर्नु भएको छ। यदि तपाईले भन्नुभयो भने तपाईले हेरेका कारण देखाउ आदेशदेखि लिएर त्यसपछिबाट तपाईले बेन्च गठन गर्नेदेखि लिएर तपाईले सारा मुद्दाहरूमा जुन बन्द्याकरण गर्नु भएको छ ती कुराहरू पनि उजागर हुनेछन्। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बिचौलियाको बलमा प्रधान न्यायाधीश राणाले बारको आन्दोलनमा हस्तक्षेप गराएको आरोप नै लगाए। अध्यक्ष श्रेष्ठले सर्वोच्च अदालत छिर्ने कानुन व्यवसायहरूको अधिकारको द्वार बन्द गरेर हनन गर्न खोजिएकोमा आपत्ति जनाए। उनले आउँदो आइतबार पनि सर्वोच्च अदालत परिसरमा आफूहरू छिर्ने र छिर्न नपाए मुख्य द्वारमा धरना दिने बताएका छन्। 3 दिनको जो कार्यक्रम छ त्यसमध्ये आइतबारको कार्यक्रम आज जस्तै हामी 10 बजेदेखि 11:30 सम्म सर्वोच्च अदालतको गेटमा जहाँबाट उपस्थित गरेको छ त्यो ठाउँमा धरना दिनेछौँ शान्तपूर्ण ढङ्गबाट। त्यसमा कुनै किसिमको हस्तक्षेप हुन थाल्यो भने त्यो बेलामा प्रधान न्यायाधीशको मात्र होइन जसले हस्तक्षेप गराउँछ उसको विरुद्धमा पनि बार जनताहरू उत्रिन सक्दछ, विचार गर्नुहोला। उता आन्दोलनले उग्र रूप लिइरहँदा इजलास समेत प्रभावित बनेको छ। शुक्रबारका लागि प्रधान न्यायाधीशले 8वटा इजलास गठन गरेका थिए। प्रधान न्यायाधीश राणाले आफूलाई कुनै पनि इजलासमा राखेनन्, तर पनि उनको राजीनामा माग्दै आएका न्यायाधीशहरू शुक्रबार पनि इजलासमा बसेनन्। सर्वोच्च अदालतमा लामो समयसम्म देखिएको समस्याको समाधान गर्न अब राजनीतिक दलहरूले अन्तिम अस्त्र के प्रयोग गर्लान् भन्नेमा सबैमा चासो छ। प्रधानमन्त्रीले परामर्श त सुरु गरेका छन्, तर सरकारको भूमिका के हुने भन्ने स्पष्ट भइसकेको छैन। एक रिपोर्ट। देशको सर्वोच्च न्यायालयमा लामो समयदेखि चर्किएको आन्दोलनले सेवाग्राही मारमा परेका छन्। न्यायालयमा भएको धरपकड र प्रहरी हस्तक्षेपका विषयमा सत्ता साझेदार दलका नेताले नै न्यायालयमा भएको प्रहरी हस्तक्षेपको विरोध गरेका छन्। सोच्नुपर्ने अवस्था पैदा हुँदाखेरि अब शीर्ष नेताहरूले सोच्नुहोला, अब सरकारमा रहनुभएको प्रधानमन्त्रीज्यूले सोच्नुहोला, शीर्ष नेताहरूले सोच्नुहोला। अब अहिलेसम्मको सन्दर्भमा अदालतबाटै न्यायालयबाटै समस्या समाधान होस् भनेर चाहिँ खोजिरहेको अवस्था हो। प्रधान न्यायाधीशका विरुद्ध न्यायाधीश र कानुन व्यवसायका बीच सर्वोच्चमा बढ्दै गएको समस्याको निकासको उपाय खोज्न प्रधानमन्त्रीले कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुलाई बालुवाटार बोलाएर शुक्रबार छलफल गरे। त्यस अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले अदालतमा सरकारले हस्तक्षेप गर्न नमिल्ने बताए भने मन्त्री बडुले संविधानको दायराभित्र रहेर सरकारले हस्तक्षेप गर्नुपर्ने आवश्यकता औल्याए। न्यायपालिका भित्रको विवादमा हामी पसेर हस्तक्षेप गर्न बिल्कुल मिल्दैन। संविधानले तोकेका सीमालाई हामीले सम्मान गर्छौँ। त्यसकारण त्यो सीमाभित्र रहेर अवश्य पनि यो समस्याको समाधान स्वतन्त्र न्यायपालिका भित्रको समस्या हो र यसलाई स्वतन्त्र न्यायपालिका भित्रकै पक्ष सम्बद्ध सबै जति पक्ष छन् बसेर यसलाई छिटोभन्दा छिटो टोक्याउनु पर्छ। सत्ता साझेदार एकीकृत समाजवादीका नेताले पनि सर्वोच्च अदालतमा देखिएको समस्या समाधान गर्न 5 दलीय गठबन्धनमा छलफल गरेर टुङ्गो लगाउने बताउँछन्। निर्णय गर्ने हामीले टुङ्गाउने विषय नै होइन के, बुझाइमै समस्या हो। राजनीतिक दलहरूले टुङ्गाइदिने हो र अदालतको विषय। त्यसो भए स्वतन्त्र न्यायपालिका भन्ने कसरी भन्न सकिन्छ? स्वतन्त्र न्यायपालिका हो भने त न्यायपालिकाले नै त्यसको चाहिँ निरूपण गर्नु पर्यो कि आफ्नो समस्या। गर्नै सकेन भने त्यसमा चाहिँ हस्तक्षेप गर्ने भनेको संसदले हो। संसद बैठक बसेको बेला गर्ने हो संसदले, अहिले त बसेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने न्यायालयमा धेरै समस्या भएको औल्याएको छ। न्यायाधीशहरूको सम्पत्ति छानबिन हुनुपर्ने कानुनी व्यवस्था गर्न आवश्यक रहेको बताउँदै 5 दलीय गठबन्धनले यसलाई समाधान खोज्न आग्रह गरे। अहिले प्रधान न्यायाधीशको सवालमा अथवा न्यायालयमा भइरहेको जुन बवण्डर छ, यो व्यथिति छ, यसको समूल रूपमा दीर्घकालीन रूपमा समाधान हामी चाहन्छौँ। अल्पकालीन समाधान खोज्ने हो भने हामी निर्णायक होइन, निर्णायक सरकार पक्ष हो। सरकार पक्षले के निर्णय गरेर आउँछ त्यसपछि हामी निर्णय। लामो समयदेखि अदालतमा समस्या देखिँदा पनि सत्ता साझेदार राजनीतिक दल निकासका लागि अग्रसर भएका छैनन्। सर्वोच्च अदालतमा देखिएको समस्या समाधान गर्न राजनीतिक दलका नेताले अब अन्तिम अस्त्र के प्रयोग गर्छन् त?
सत्ता साझेदार दलका नेताकै अकर्मण्यताका कारण यस्तो भएको नेपाली काङ्ग्रेसका नेताको भनाइ छ। अब मौन बस्नु हुँदैन, केही समय लागेको थियो नि, यो न्यायालयको कुरा हो भन्न सकिन्छ। अब जो न्यायालयको समस्याले राष्ट्रलाई असर गरिरहेको बेलामा, विधि र प्रक्रियालाई असर गरिरहेको बेलामा इन्डिभिजुअल धारणा राख्दै नेताहरूले हिँड्नु हुँदैन। जो गरिरहेका छन् सामूहिक धारणा हुनुपर्छ र विधि र प्रक्रिया स्वतन्त्र न्यायको आधारमा हुनुपर्छ। अन्यायमा परेर न्याय खोज्न देशको सर्वोच्च अदालतको ढोकामा आइपुगेका सेवाग्राही लामो समयदेखि न्याय नपाएर निराश बनेका छन्। अब पनि 5 दलीय गठबन्धन पर्ख र हेरको अवस्थामा बस्नुहुन्न भन्ने आवाज सर्वत्र उठेको छ। देशको सर्वोच्च न्यायालयमा देखिएको झडपको अवस्थालाई अन्त्य गर्न ढिलो भइसकेको तथ्य 5 दलीय गठबन्धनका शीर्ष नेताले बुझ्न आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारी र आशिष खनालका साथमा हरिशरण तिमलिसेनाको रिपोर्ट। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सर्वसाधारणलाई त मर्का परेको छ नै, सरकारवाला निकायहरूबीच पनि तिक्तता सृजना भएको छ। मूल्य वृद्धि गर्ने निर्णय फिर्ता गर्न चौतर्फी दबाव भइरहँदा निगमले अस्वीकार गरेपछि विवाद भएको हो। एक रिपोर्ट। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएपछि सरकारवाला निकायहरूबीच विवाद सृजना भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रमका क्रममा विवाद सतहमा आएको हो। साक्षात्कार कार्यक्रममा नेपाल ओयल निगमका प्रवक्ता विनितमणि उपाध्यायले निगमले पछिल्लो समय गरेको पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि फिर्ता नहुने बताएपछि विवाद भएको हो। उपाध्याय पोडियममा बोल्दै गर्दा नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौला आक्रामक रूपमा प्रस्तुत भएका हुन्। सिटौलाले मूल्य वृद्धि फिर्ता हुन्छ कि हुँदैन ठ्याक्कै होस् भनेर उपाध्यायले सोधेपछि केही बेर तनाव सृजना भएको थियो। सिटौलाको व्यवहारप्रति असन्तुष्ट उपाध्यायले लोकतन्त्रमा सबैले बोल्ने अधिकार हुन्छ भन्दै अरूको कुरा पनि सुन्न सिटौलालाई आग्रह गरे। यो लोकतान्त्रिक समाजमा आफ्नो कुरा राखौं र अर्काको कुरा पनि सुनौं। कार्यक्रममा राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले पटक पटकको मूल्य वृद्धिका कारण जनताको चुलो निम्ने खतरा देखिएको बताए। विकल्प रहित ढङ्गले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ, त्यसले सबै क्षेत्रमा दैनिक उपभोग्य वस्तुहरूमा त मूल्य बढ्छ। यहाँ सरोजी हुनुहुन्छ, अब उहाँहरूले पनि हामी त्यसले पनि उहाँको विरोध गर्थ्यौँ। यातायात व्यवसायले भाउ बढायो खबरदार भनेर हामी गर्थ्यौँ। अब त भाउ बढायो भने ठिकै छ, तपाईले धेरै नबढाउनु होला भनेर भन्नुपर्ने अवस्था आइसकेको छ। आजै पेट्रोलियम पदार्थमा भएको भारी मूल्य वृद्धि विरुद्ध सत्तारूढ दल निकट 6 विद्यार्थी संगठनले आयल निगमको कार्यालय पनि घेराउ गरेका छन्। विद्यार्थीहरूले आयल निगमका महाप्रबन्धक सुरेन्द्र पौडेललाई कार्यालय प्रवेश गर्न नदिने भन्दै उनीहरूले 2 घण्टा धरना दिएका हुन्। निगमको कार्यालय घेर्न पुगेका विद्यार्थीले महाप्रबन्धक पौडेल विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले तत्काल पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्न माग गरेका छन्। मूल्य वृद्धि विरुद्ध विद्यार्थी संगठनहरूले चरणबद्ध आन्दोलनको घोषणा गरेका हुन्। नेपाल आयल निगमले सधैँ घाटामा रहेको तथ्याङ्क सार्वजनिक गर्छ। उता सरकार परिवर्तनसँगै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने र समायोजन गर्ने काम पहिलो प्राथमिकतामा पर्ने गर्छ। यही वर्ष वैशाखदेखि अहिलेसम्म 8 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर आयल निगमले उपभोक्ताको ढाड सेक्ने काम गरेको छ। तर कर्मचारीलाई भत्ता बाँडेर अनियमितता गर्न पनि निगमका पदाधिकारीहरू सिपालु देखिन्छन्। एक रिपोर्ट। नेपाल आयल निगमले घाटामा गएको भन्दै विगत 1.5 वर्षदेखि निरन्तर पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिरहेको छ। तर कर्मचारीको भत्ता पनि अस्वाभाविक रूपमा बढिरहेको छ। तत्कालीन केपी शर्मा ओली सरकारले गरेको मूल्य वृद्धिमा 1 रुपैयाँ घटाएको देउबा सरकारले 12 कार्तिक यता मात्रै उपभोक्ताको ढाड सेक्ने गरी 2 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिसकेको छ। अन्तर्राष्ट्रिय मूल्य अनुसार नेपाली बजारमा मूल्य समायोजन गर्न नसक्दा निगमले साउनदेखि कार्तिकसम्म 10 अर्ब 21 करोड घाटा बेहोरेको दावी गर्छ। गत साउनमा 1 अर्ब 70 करोड, भदौमा 1 अर्ब 48 करोड, असोजमा 2 अर्ब 23 करोड र कार्तिकमा 4 अर्ब 80 करोड घाटा भएको निगमको दावी छ। घाटा थेग्न नसकेको भन्दै पछिल्लो 12 दिनमा 2 पटक गरेर पेट्रोल, डिजेल र मट्टितेलमा प्रति लिटर 6 रुपैयाँ र हवाई इन्धनमा प्रति लिटर 15 रुपैयाँ मूल्य वृद्धि भएको छ।
यस्तै अत्यावश्यक उपभोग्य वस्तुमा गनिने खाना पकाउने एलपी ग्यासमा त प्रति सिलिन्डर 125 रुपियाँ बढेको छ। नेपाल आयल निगमका प्रबन्ध निर्देशक सुरेन्द्र पौडेल पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि बाध्यता भएको दावी गर्छन्। उनी बजारमा पेट्रोलियम पदार्थको विकल्प जबसम्म भेटिँदैन तबसम्म मूल्य समायोजनको पनि विकल्प नहुने र अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि नेपालमा पनि बढ्ने बताउँछन्। निगमको डिजल पेट्रोलको मात्रै मूल्य बढ्या हो र? बढे हरेक चिजको मूल्य बढिरहेको हुन्छ र हामी त यति सम्मानित छौँ कि अब जनतालाई राहतै दिएर पनि यो वर्ष मात्रै 2 अर्ब रुपियाँ हामीले राहत दिएका छौँ डिजल पेट्रोलमा। 2 अर्ब रुपियाँ बिजुलीको मिटरमा राहत दिएको भए सायद 20-25 युनिट देशभरिका जनतालाई राहत हुन्थ्यो होला। हेर्नुहोस् है त, त्यस्तो स्थितिमा छौँ। त्यसो भएको हुनाले चाहिँ यो प्राकृतिक विषयको हुनाले प्राकृतिक हिसाबले यहाँले बुझिदिनुपर्छ, यो कमर्सियल कमोडिटी हो, पोलिटिकल कमोडिटी होइन। यसलाई निगमलाई चाहिँ पोलिटिक्सबाट, राजनीतिबाट र राजनीतिक कमोडिटीबाट अलग्गै हिसाबले हामीले हेर्नुपर्छ। विगत 10 वर्षदेखि निगमले घाटा बेहोर्दै आएको बताइन्छ। तर नेपाल आयल निगममा कार्यरत करिब 600 स्थायी करार र केही ज्यालादारी कर्मचारीको बैंक खातामा मासिक करिब 4 करोड रुपियाँ तलब र सुविधाका रूपमा जम्मा गरिन्छ। त्यसमध्ये भत्तामा मात्रै मासिक 80 देखि 82 लाख रुपियाँसम्म खर्च हुने गरेको छ। निगमका कर्मचारीले हरेक महिना पेट्रोलियम जोखिम भत्ता, यातायात खर्च, लुगा धुने भत्ता, खाजा खर्च र महँगी भत्ता बुझ्ने गर्छन्। यस्तै उनीहरूले वार्षिक रूपमा घर रङरोगन खर्च, चाडपर्व खर्च, पोसाक खर्च, औषधि खर्च बुझ्दै आएका छन्। नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्याय भने निगमका कर्मचारीले खासै धेरै सेवा नलिएको दावी गर्छन्। नेपाल आयल निगमको प्रशासन नियमावली 2063 छ। त्यो 63 को मातहतमा रहेर होइन नेपाल आयल निगमका कर्मचारीहरूले पाउनुपर्ने केही सुविधाका कुराहरू त्यहाँ आउँछन् भने अन्य खर्च सुविधा नेपाल आयल निगमका कर्मचारीहरूले पाउने तलबका कुराहरू नेपाल सरकारद्वारा निर्देशित जुन नेपाल सरकारले प्रतिपादन गरेको जुन सिद्धान्त छ त्यसको मातहतमा रहेर मात्रै पाउँछौँ। लागतभन्दा सस्तोमा तेल बिक्री गरेको कारण देखाउँदै निगमले तेल खरिदका लागि नै बैंकमा वर्षौंदेखि जम्मा गरेको निक्षेप झिक्न थालेको छ। एक त पेट्रोलियम पदार्थ अन्तर्राष्ट्रिय बजारमा नै महँगो बन्न थालेपछि अनि कर्मचारीलाई जसरी भए पनि भत्ता खुवाउनै पर्ने मनस्थितिका कारण नेपाल आयल निगम सधैँ घाटामा जाने गरेको छ। यसले पेट्रोलियम पदार्थमा मूल्य वृद्धिको कम रोकिने पनि देखिँदैन। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि विरुद्ध सत्तारूढ दलकै विद्यार्थी संगठनले आयल निगम घेराउ गर्दै महाप्रबन्धकलाई प्रवेश निषेध गरेका छन्। यस्तै विप्लव नेतृत्वको नेकपा माओवादीले त 30 गते मूल्य वृद्धि विरुद्ध नेपाल बन्दकै घोषणा गरेको छ। पेट्रोलियम पदार्थमा लगाइएको कर नहटाएसम्म एकातिर निगम फाइदामा जान सक्दैन भने अर्कोतिर मूल्य वृद्धि पनि रोकिँदैन। यसतर्फ सरकारले बेलैमा ध्यान दिन जरुरी छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धिका विषयमा रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात्कारमा सरकारवाला व्यक्तिहरूले आफ्नो धारणा राखेका छन्। के भने त उनीहरूले, हेरौँ आजको आम विचारमा। कर उठाउने, कर सङ्कलन गर्ने बाटो अब यो पेट्रोलियम पदार्थ मात्रै हो, यो इन्धन मात्रै हो। अरू माध्यमबाट गर्न सकिँदैन। घुमाउ र पाराले जनताले नबुझ्ने गरी, जनताले थाहा नपाउने गरी यसै अत्यावश्यक वस्तु हो जहाँ पनि गएर पेट्रोलियम पदार्थ उपयोग गर्नु पर्यो। त्यस कारण त्यसमा नजानिदो ढङ्गले जोडेर विभिन्न प्रकारका करहरू त्यहाँ सङ्कलन गरिराखेको छ। यसलाई रोक्नुपर्छ। पेट्रोलियम पदार्थमा लगाइएको कर कटौती गर्नुपर्छ र मूल्य वृद्धि त्यसबाट स्वतः मूल्य समायोजन हुन्छ र मूल्य घट्छ। यो सरकारलाई हाम्रो आग्रह छ। नेपाल आयल निगमले त्यसका निम्ति आवश्यक पहल गर्नु पर्यो। के नेपाली जनताको अगाडि, नेपाली जनताको चुला चौको तपाईँले निभाएर आज राजनीति कसरी गर्नुहुन्छ? आज चाहिँ हामीले एक किसिमको प्रतिगमनलाई ढाल्यौँ। आज बाहरूलाई आई लभ यु भन्ने मान्छेहरू पेट्रोलको भाउ बढाउँदाखेरि चुप लागेर बसिरहेका छन्। नेपाल सरकारले दिएको अनुदान उच्च घरमा 5 स्टार होटलले व्यापार गर्ने सिलिन्डरमा पनि त्यो इन्धन प्रयोग गर्ने गरी प्रयोग हुन्छ भन्दा त्यो अब नेपाल सरकारले पनि दीर्घकालीन रूपमा यस्ता विषयवस्तुहरूका सन्दर्भमा आयल निगम यदि सेवामुखी भावनाले नचल्ने व्यापारमुखी भावनाले मात्र त्यो आयल निगम चल्ने हो भने त्यो आयल निगम किन राखिरहनु पर्यो? समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक गरेको छ। शुक्रबार ललितपुरको तुलसीलाल स्मृति प्रतिष्ठानमा आयोजित कार्यक्रममा
महासचिव ईश्वर पोखरेलले महाधिवेशनको प्रतीक चिन्ह लोगो सार्वजनिक गरेका हुन्। लोगोमा गैंडाले कम्युनिस्ट पार्टीको झण्डा बोकेको देखाइएको छ। त्यस्तै पार्टी खातामा चाहेको रकम अनलाइन मार्फत जम्मा गर्नका लागि QR कोड पनि सार्वजनिक गरिएको थियो। कार्यक्रममा एमालेका महासचिव पोखरेलले सहमतिका साथ नेतृत्व चयन गर्ने बताए। देशभरका सबै स्थानीय अधिवेशन एकैसाथ सहमतिमा भएको भन्दै केन्द्रीय नेतृत्व चयन पनि सहमतिमै हुने उनले बताए। देशभरिका झन्डै 8 लाख पार्टी सदस्यहरूबाट प्रतिनिधित्व गर्ने साथीहरूले सहभागिता देखाउनुहुने सहभागिता जनाउनुहुन्छ। 8 लाख तपाईँले भन्नुहोला पहिले अलि आँकडा अलि त तलमाथि परेको थियो भन्नुहोला 7 लाख 7.5 लाख, तर अहिले विभिन्न ठाउँमा नवीकरणको जो सङ्ख्याहरू आइरहेको छ मैले आजसम्मको स्थिति बताएको लगभग 8 लाख पार्टी सदस्यहरूको अभिलेख केन्द्रीय कार्यालयमा हामीले भर्खरैसम्म पनि प्राप्त गर्दैछौँ। त्यसकारणले महाधिवेशनमा प्रतिनिधित्व चाहिँ हाम्रो 8 लाख नेकपा एमालेका सदस्यहरूलाई प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले महाधिवेशनमा आफ्नो भूमिका पुरा गर्नुहुनेछ। महाधिवेशनमा सहभागीका लागि 3 किसिमको प्रतिनिधि रहने व्यवस्था गरिएको छ। प्रतिनिधि छनौटका लागि शनिबार मुलुकभर एकैपटक निर्वाचन हुनेछ। कार्यक्रममा एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले महाधिवेशनको प्रतिनिधिको व्यवस्थापनको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिए। महाधिवेशन अघि मङ्सिर 7 गते मुलुकभर मोटरसाइकल र्याली गरिने भट्टराईले बताए। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन आगामी पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा हुँदैछ। सम्मेलनको तयारीसँगै माओवादी केन्द्रमा पार्टी नेतृत्वमा बस्नेको उमेरको हद तथा संगठनात्मक संरचनाका विषयमा बहस समेत सुरु भएको छ। नेतृत्वमा अहिलेसम्म प्रचण्डलाई चुनौती दिने नेता देखिएका छैनन्। एक रिपोर्ट। नेपाली वामपन्थी आन्दोलनको क्रान्तिकारी धारको मुख्य शक्ति दावी गर्ने माओवादी केन्द्रको आन्तरिक जीवन भने अस्तव्यस्त छ। कुनै बेला देशको 80% क्षेत्रमा नियन्त्रण जमाएको दावी गर्ने माओवादी केन्द्र अहिले यथार्थमा अस्तित्वकै लडाईँ लड्दैछ। जनयुद्धमा साथ रहेका नेताहरू छिन्न भिन्न हुँदा अध्यक्ष प्रचण्डलाई पार्टीको अस्तित्व जोगाउने हम्मे पर्दैछ। त्यही कारण माओवादी केन्द्रले संगठन सुदृढीकरणका लागि आगामी पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा राष्ट्रिय सम्मेलन आयोजना गर्न लागेको छ। तर त्यो सम्मेलनमा अध्यक्ष तथा पदाधिकारीको कार्यकाल र उमेरको हदका विषयमा कुरा उठ्ने सम्भावना अत्यन्त न्यून छ। हाम्रो पार्टीमा अहिले एउटा तल छलफल गरेर सुझाव दियो भनेर पार्टी सदस्यमा पठाइदिएका छौँ। यो पार्टीको कार्यकारी भूमिकामा हैन, कुनै कमिटीको कार्यकारी भूमिकामा कतिसम्म हुन पाउने, कति टर्मसम्म, उमेरको हदबन्दी लाग्ने कि नलाग्ने हैन भन्ने बारेमा सबैले छलफल गरेर एउटा निष्कर्ष निकाल्नु पर्यो भनेर हामीले सर्कुलरै गरिदिएका छौँ। विचार कसले प्रभावित गर्दछ अथवा कार्यक्रम कसरी बन्दछ भन्ने कुराले अर्थ राख्ने हो नि। त्यसकारण हामी अहिले नै कार्यकाल र उमेर समूह भन्ने कुरालाई प्रमुखता हामी दिएका छैनौँ। पार्टीभित्रका युवा पङ्क्ति भने हिजोका दिनमा झैँ एकल नेतृत्वका आधारमा अगाडि बढ्न नसक्ने भन्दै नयाँ सिराबाट अगाडि बढ्नुपर्ने वकालत गर्छन्। त्यसका लागि एक व्यक्ति एक पदको व्यवस्था लागू हुनुपर्ने पक्षमा युवा पङ्क्ति छ। हिजोको जस्तै मात्रै गरेर यो अगाडि बढ्न सक्दैन र सम्भव छैन। हामीले यो कुरा भनेका छौँ। एक व्यक्ति एक पदको व्यवस्थालाई लागू गर्नुपर्छ। माओवादीले यो कुरा स्वीकार गर्नुपर्छ। राजनैतिक यत्रो आमूल परिवर्तन दिन सक्ने प्रचण्डले माओवादी पार्टी अब कसरी चल्छ भन्ने कुराको एउटा चाहिँ विधि पछिल्लो पिँढीलाई हस्तान्तरण गर्नुपर्छ। नेतृत्वमा उमेर हद 65 वर्षदेखि 70 वर्षसम्म कायम गरेर नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्दै जाने हो भने पार्टी सधैँ जुझारु हुने युवा नेताको धारणा छ। उमेरको हद का सन्दर्भमा 65-70 राख्दाखेरि नयाँ पुस्ताहरू या नयाँ उत्तराधिकारीहरूलाई अब हस्तान्तरण गर्नेतिर गयो भने पार्टी जुझारु भइराख्छ कि नेतृत्वमा 2 कार्यकालभन्दा बढी नदोहोरिने हो भने पार्टीका लागि उचित हुने धारणा समेत उनीहरूको छ। मूलत पार्टी जीवनमा 2 कार्यकालभन्दा बढी चाहिँ जिम्मेवारीमा रिपिट भइरहनु त्यो सङ्गठनको एउटा जीवन गति
र एउटा प्रभावकारिता हुन सक्दैन भन्ने। माओवादी केन्द्रको केन्द्रीय समितिमा अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव पदाधिकारी रहने व्यवस्था छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको आकार 279 सदस्यीय रहने गरी अन्तरिम विधान प्रस्ताव गरिएको छ। तर नेतृत्वमा भने कुनै फेरबदल हुने सम्भावना छैन। क्रान्ति उमेरले नभएर विचारले गरिन्छ भन्ने युवाको पङ्क्ति पनि माओवादी केन्द्रमा कमजोर छैन, जसले गर्दा फेरि पनि अध्यक्षमा प्रचण्डलाई कसैले चुनौती दिने देखिँदैन। बहुपदीय सिस्टममा जाने र नेतृत्व बहुपदीय भन्नुको अर्थ नेतृत्वको विकास गर्ने हो, टिमको विकास गर्ने हो। त्यसैले यो जरुरी छ। प्रतिक्रान्ति रोक्नको लागि एकजना नेता एकल नेताले हुँदैन, टिम चाहिँ विकास गर्नुपर्छ भन्ने बुझाइ हामीले चाहिँ गरेका छौँ। नेकपा माओवादी केन्द्रको अस्तित्व अध्यक्ष पुष्पकमल दाहालप्रति नै निर्भर रहँदै आएको छ। त्यस पार्टीमा आबद्ध अधिकांश नेता कार्यकर्ता प्रचण्ड बिनाको पार्टीको कल्पना पनि गर्न सक्दैनन्। त्यसैले प्रचण्ड व्यक्ति नभएर विचार हो भन्ने साम्यवादी सोच नेकपा माओवादीका नेता कार्यकर्ताको मस्तिष्कबाट अझैसम्म हट्न सकेको छैन। त्यसैले अबको केही वर्ष माओवादी केन्द्र प्रचण्ड बाहेक अरू कसैको नेतृत्वमा अगाडि बढ्छ भनेर सोच्नु पनि बेकार छ। सत्तारूढ नेपाली कङ्ग्रेस अहिले पूर्ण रूपमा 14औं महाधिवेशनमा होमिएको छ। महाधिवेशन समयमै हुन्छ कि हुँदैन भन्ने अन्यल हटेसँगै नेतृत्व हत्याउन नेताहरूको चुनावी सक्रियता बढेको छ। नेताहरूले जिल्ला दौडाहा र भेटघाटलाई तीव्रता दिएका छन्। नेताहरू गुट अदल बदल र नयाँ समीकरणको निर्माणमा समेत जुट्न थालेका छन्। गुट अदल बदलको क्रम हेर्दा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनले फरक सन्देश दिने देखिएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू निकट नेताहरूसँग छलफल गरेका छन्। 14औं महाधिवेशनमा सभापतिको दावेदार रहेका पौडेलले आफू निकट नेताहरूसँग छलफल गरेका हुन्। संस्थापन पक्ष विरुद्धको रणनीति बनाउने विषयमा छलफल भइरहेको छ। कांग्रेसको 14औं महाधिवेशनका लागि पौडेल समूहबाट 4 जना नेतृत्वका आकांक्षी छन्। वरिष्ठ नेता पौडेल सहित महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला सभापति पदका आकांक्षी हुन्। तर उनीहरूमध्ये कोही एकजना मात्रै सभापतिको उम्मेद्वार बनाउने प्रयास भइरहेको छ। तपाईँहरूले 4 जना राखेर एक ठाउँमा एउटै क्यान्डिडेट हुनुपर्छ भनेर भन्नुहोस् भन्ने कुरा हो। सहमतिको लागि त प्रयास त अहिले पनि त जारी हुनु पर्यो। यो एकजना नबनाउनु त फेरि हामीले बुझाइदिनुहुन्छ शेरबाजीले। अहिलेसम्म विभाजन छैन, तर सभापतिको पदको लागि त सबै 4 जना उम्मेदवार छौँ। त्यसैमा विभाजित मनस्थितिमा देखिन्छौँ कि रामचन्द्र दाइले भन्नुभयो तपाईँहरूले नै प्रयास गर्नुहोस् एकताबद्ध हामी जानको लागि भनेर। यसअघि पौडेललाई साथ दिइरहेका प्रकाशमान सिंह भने पौडेल समूहका छलफलमा उपस्थित छैनन्। सीमा र पौडेल बीच पछिल्लो समय सम्बन्ध बिग्रिएको बताइएको छ। सीमा आफै सभापतिको उम्मेद्वार बन्ने भएकाले पनि पौडेलको साथ छोडेका हुन्। तर पौडेल समूहका नेता अर्जुन नरसिंह केसीको सीमासँग खटपट नभएको, बरु काठमाडौँ बाहिर भएकाले छलफलमा उपस्थित हुन नसकेको दावी गरेका छन्। त्यसलाई चाहिँ नि साङ्ग्रोदै ल्याएर एउटा बिन्दुमा पुर्याएर एउटै मात्रै उम्मेदवार बनाउने कोसिसमा छौँ। त्यो मैले निरन्तर रूपबाट धेरै अगाडिदेखि प्रयास गरेका हौँ। अहिले पनि हामी सबै मिलेर त्यो प्रयासमा छौँ। युवा साथीहरू पनि त्यो प्रयासमा हुनुहुन्छ, हामीहरू पनि छौँ। त्यसलाई चाहिँ नि एउटा अन्तिम टुङ्गोमा हामी समय आएपछि गर्छौँ। होइन गलत कुरा हो। किन टिम अहिले काठमाडौँ नभएर चाहिँ नि आज नभएको, मेरो हिजै मात्रै कुरा भएको थियो। आजको दिन हुन्न, भोलि पनि हुन्न, पर्सि केन्द्रीय कार्य समिति आउँछु भनेर, त्यो सबै गलत कुरा। उता अहिलेका सभापति शेरबहादुर देउवा पनि नेतृत्वको दौडमा छन्। तर उनकै गुटबाट चुनौती खडा भएको छ। देउवा गुटमा रहेका विमलेन्द्र निधिले सभापतिमा उम्मेदवारी दिने निश्चित जस्तै छ। देवाकै सारथी गोपालमान श्रेष्ठले पनि सभापतिमा दावी गर्ने बताएका छन्। 13औं महाधिवेशनमा छुट्टै गुट बनाएर सभापतिमा प्रतिस्पर्धा गरेका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पर्खर हेरको अवस्थामा छन्। 13औं महाधिवेशनमा देवालाई सहयोग गरेका सिटौलाले सभापतिको निकट रहेर राजनीतिक लाभ लिइरहेका छन्। उनले आगामी महाधिवेशनमा पनि देवालाई नै सहयोग गर्ने सम्भावना बलियो छ। केही नेताहरूले सभापतिमा चुनाव लड्ने घोषणा गरे पनि कतिपयको उम्मेदवारीलाई पदाधिकारीमा बार्गेनिङका रूपमा हेरिएको छ। युवा नेता बनिनेहरू महामन्त्रीको दावेदारका रूपमा प्रस्तुत भएका छन्। विश्वप्रकाश शर्मा, गगन थापा र प्रदीप पौडेलले महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। तर उनीहरूले कुन गुट चुन्ने भन्ने निर्णय भइसकेको छैन। जे भए पनि अहिले नै महाधिवेशनको समीकरण प्रष्ट भइसकेको छैन।
तर पनि महाधिवेशनको मिति नजिकिँदै जाँदा काङ्ग्रेसभित्रको परम्परागत गुट भत्किने र नयाँ समीकरण बन्ने सङ्केत भने देखिन थालेको छ, जसले गर्दा काङ्ग्रेसको आगामी महाधिवेशन रोचक बन्नेछ। नेकपा एकीकृत समाजवादीले शनिबारबाट सुरु हुने केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गरेको छ। शुक्रबार काठमाडौँमा बसेको पार्टीको स्थायी कमिटी बैठकले शनिबार र आइतबार काठमाडौँमा बस्ने केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठकको एजेन्डा तय गरेको हो। केन्द्रीय कमिटीको पहिलो दिन शनिबार केन्द्रीय अनुशासन आयोग, लेखा आयोग र निर्वाचन आयोगका पदाधिकारीलाई शपथ गराइने नेता गङ्गालाल तुलाधरले जानकारी दिए। त्यस्तै बैठकमा संघीय सरकारका क्रियाकलापका बारेमा पार्टीबाट गएका मन्त्रीहरूबाट जानकारी लिने र प्रदेश 1 र बागमती प्रदेशका मुख्यमन्त्रीबाट आगामी कार्ययोजना पेश हुने कार्यसूची तय भएको छ। हाम्रो पार्टीको तर्फबाट गएका मन्त्रीहरूले पालना गर्नुपर्ने आचार संहिता बमोजिम उहाँहरूले गर्नुपर्ने आगामी कार्ययोजना समेत पनि उहाँले प्रश्न पार्नुहुनेछ भनेर भने भर्खरै नवनियुक्त हुनुभएका प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राई, त्यस्तै गरिकन बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे, उहाँ दुवैजना मुख्यमन्त्रीहरूले पनि आगामी कार्ययोजनाहरू चाहिँ प्रस्तुत गर्ने योजना छ। बैठकको दोस्रो दिन केन्द्रीय सचिवालय र कार्यालयहरूबाट भएका काम कारबाहीहरू अनुमोदन हुनेछन्। त्यस्तै बैठकमा उठेका प्रश्नको जवाफ अध्यक्षले दिने र समसामयिक प्रस्ताव पारित गर्दै बैठक शनिबार सकिनेछ। कोरोना भाइरसको संक्रमणमा केही कमी आउँदा खोप अभियान समेत सुस्ताएको छ। अत्याधिक जोखिमको अवस्थामा कुनै बेला एकै दिन 3.5 लाख मात्रासम्म खोप लगाइएको थियो, तर अहिले दैनिक दिने खोपको मात्रा केही हजारमा सीमित भएको छ। अभियान सुस्त हुँदा एकातिर खरिद गरेर नयाँ सहयोगमा आएको ठूलो मात्रामा खोपहरू भण्डारणमा नै थन्किएका छन् भने अर्कोतिर निर्धारित समयमा खोप लगाउने लक्ष्य पूरा नहुने हो कि भन्ने शङ्का समेत बढेको छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार कार्तिक महिनाभर खोप अभियान सुस्त बनेको छ। कार्तिक 1 गतेका दिन 27,701 जनालाई खोप लगाइएको थियो। दैनिक खोप लगाउनेको संख्यामा कमी हुँदै जाँदा 23 गते 43,380 जनाले खोप लगाए भने 24 गते 16,529 र 25 गते 4,516 जनाले मात्रै खोप लगाएका छन्। यो तथ्याङ्कले पछिल्ला दिनमा खोप अभियान सुस्त बन्दै गएको देखाउँछ। बुस्टर डोजको चर्चा ती हुँदै जाँदा पहिलो मात्राको खोप नै सुस्त बन्नुलाई विज्ञहरूले राम्रो संकेत मान्दैनन्। यही गतिमा अभियान सञ्चालन हुने हो भने सरकारले दाबी गरे झैं यसै वर्षभित्र सबै नेपालीलाई खोप लगाइसक्ने योजना सफल हुने पनि देखिँदैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले चाडपर्वका बेला अभियान केही सुस्ताएको जस्तो देखिए पनि अब केही दिनमै खोप अभियान तीव्र गतिमा अगाडि बढ्ने दावी गर्छन्। पुससम्ममा सम्पूर्ण नेपालीका लागि आवश्यक खोप आइसक्ने दावी समेत उनको छ। स्थानीय तहमा हाम्रा खोप केन्द्रहरूको व्यवस्थापन गर्ने, खोप लगाउने लक्षित वर्गहरूलाई व्यवस्थापन गर्ने, सँगसँगै हामीसँग भएको नियमित खोप अभियान जुन छ, नियमित खोप हामीले जुन लगाइरहेका छौँ 12 किसिमका खोपहरू, ती खोपहरूको अभियानहरूलाई पनि सँगै लिएर जानुपर्छ। त्यो समयलाई पनि हामीले चल्दै कोभिड-19 विरुद्धको खोप अभियान लैजानुपर्छ। यी सबै कारणहरूले गर्दा बिचमा केही कम भयो जस्तो लागेको मात्रै हो। अहिले हामीसँग खोपहरू आएका छन्। अब हामी भोलि पर्सिबाट फेरि अर्को अभियान सुरु गर्दैछौँ। क्रमशः खोप अभियानमा धेरै व्यक्तिहरूलाई समावेश गर्ने कामहरू भइरहेको छ। तपाईँ हामीले हेऱ्यौँ भने धेरै जनसङ्ख्या भएका ठुला ठाउँहरू पनि खोपको धेरै प्रतिशत कभरेज भइसकेका ठाउँमा परेका छन्। त्यसले गर्दा जोखिम चाहिँ कम हुँदै लैजानलाई हामीलाई सजिलो पनि बनाउँछ। सरकारको ध्यान अहिले सबै हिसाबले कोभिड-19 विरुद्धको खोपलाई तीव्र गतिमा लिएर जाने भन्ने नै छ। त्यसमा खोप ल्याउने, लगाउने, व्यवस्थापन गर्ने कुराहरू नै पर्छन्। कार्तिक 17 गतेसम्म टेकु स्थित केन्द्रीय खोप भण्डारणमा 32,80,603 डोज खोप मौजदातमा छ, जसमध्ये 10 लाख मात्रा भेरोसेल खोप कार्तिक 17 गते मात्रै आएको थियो भने कार्तिक 25 गते साइनोफार्मको 1,40,000 मात्रा खोप नेपाललाई प्राप्त भएको छ। यसबाहेक विभिन्न समयमा प्राप्त 2,59,746 मात्रा भेरोसेल, 1,05,72 मात्रा फाइजर खोप भण्डारमा छ। त्यस्तै 46,600 मात्रा एस्ट्राजेनेका र 1,13,610 मात्रा कोभिसिल्ड तथा 35 मात्रा जोन्सन एन्ड जोन्सन खोप
भण्डारणमा रहेको आपूर्ति व्यवस्थापन महाशाखाको तथ्याङ्कमा उल्लेख छ। अहिले आगो खोप व्यवस्थापनमा समस्या भन्नाले समस्या अब केलाई समस्या भन्ने अब व्यवस्थापन त चुनौतीपूर्ण नै हुन्छ। खोप जुन चाहिँ माइनसमा राख्नुपर्ने छ त्यो त चुनौतीपूर्ण नै हुन्छ। तर त्यसलाई चाहिँ हामीले कसरी गर्ने भन्ने कुरा हो। अब अहिलेसम्म तपाईँले तथ्याङ्क अघि तपाईँलाई मैले भने 2 करोडभन्दा बढी 36 लाख जति खोप हामीलाई प्राप्त भइसकेको छ। त्यो त हामीले म्यानेज गरिसकेका छौँ होइन। 1 करोड हजुरको 65 लाख चाहिँ हामीले खोप लगाइ पनि सकेका छौँ भनेपछि चुनौतीपूर्ण त छ। तर यसको मतलब त्यसले गर्दा खोप कार्यक्रम रोकिएको अथवा चाहिँ हाम्रो खोपहरू चाहिँ प्राप्ति गर्न नसकेको भन्ने चाहिँ छैन। अब चुनौतीपूर्ण छ तर त्यसलाई हामीले हामीसँग भएको साधन स्रोतको अधिकतम उपयोग गरेर व्यवस्थापन गरिरहेका छौँ। सरकारले चैत मसान्तभित्रै 18 वर्षभन्दा माथिका सबै नागरिकलाई खोप लगाउने लक्ष्य राखेको छ। तर कार्तिक महिनाको उत्तरार्धसम्म खोप लगाउन योग्य 37.3% जनसङ्ख्याले मात्रै खोपको पूर्ण मात्रा लगाएका छन्। लक्ष्य भेट्टाउने हो भने सरकारले भण्डारणमा थन्काउनुको सट्टा तीव्र गतिमा खोप कार्यक्रम सञ्चालन गर्नुपर्ने विज्ञहरूको राय छ। दशैं अगाडि 30%, तिहार पश्चात र के भन्छ जाडो मध्य जाडो भनेको पुस महिनाभित्रमा 50% जाने खोप लगाइसक्नुपर्छ पूर्ण खोप भन्ने मेरो सोच थियो। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। त्यो हामीले त्यसमा हामीहरू पुग्यौँ भने चाहिँ नि त्यसलाई सफल मान्न सकिन्छ। नत्र हाम्रो कतै न कतै कमजोरी रहेछ भनेर हामीले बुझ्नुपर्छ। सरकारी तथ्याङ्क अनुसार हालसम्म 2 करोड 20 लाख भन्दा बढी मात्रामा खोप नेपाल भित्रिएको छ। कार्तिक 25 गतेसम्म 2 करोड 22 लाख 80 हजार 930 मात्रा खोप नेपाललाई प्राप्त भएको छ, जसमध्ये 1 करोड 31 लाख 60 हजार मात्रा खोप खरिद गरिएको हो भने 90 लाख 60 हजार 930 मात्रा खोप अनुदान मार्फत प्राप्त भएको छ। कपिलवस्तुमा महामारीको रूपमा फैलिएको हैजा नियन्त्रणका लागि सरकारले कोलेरा खोप लगाउने भएको छ। कपिलवस्तुको 5वटा नगरपालिकाका स्थानीयलाई कोलेरा खोप लगाउन लागि हो। सरकारले 2,52,363 डोज खोप आइतबार नेपाल आइपुग्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। उक्त ओरल भ्याक्सिन विश्व स्वास्थ्य संगठन गाभी र युनिसेफको ग्लोबल स्टक पाइलमा रहेको खोप युनिसेफको सप्लाई डिभिजन नेटवर्क हुँदै नेपाल आउन लागेको हो। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा 60,156, महाराजगञ्जमा 53,156, शिवराजमा 64,778, विजयनगरमा 35,903 र यशोधरामा 37,783 खोप डोज वितरण गरिने मन्त्रालयले जनाएको छ। कपिलवस्तुमा हालसम्म 1,362 जनामा झाडा पखाला सम्बन्धी समस्या देखिएको छ, जसमध्ये 1,356 जना निको भएका छन् भने 6 जना उपचाररत छन्। 3 जनाको मृत्यु भइसकेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र जापान बीच चीन विरुद्धको गठबन्धन थप शक्तिशाली बनाउने सहमति भएको छ। हिन्द प्रशान्त क्षेत्रमा ठूला देशहरू बीचको टकराव बढ्दै गएका बेला चीनलाई एक्ल्याउन जापान र अमेरिका मिलेका हुन्। प्रशान्त क्षेत्रमा चिनिया सेनाको बढ्दो उदयसँगै बेइजिङलाई काउन्टर दिन र गठबन्धनलाई थप शक्तिशाली बनाउन दुवै देश सहमत भएका हुन्। अमेरिकाका हिन्द प्रशान्त कमान्ड जोन अक्विलिनाको टोकियो भ्रमणका अवसरमा सहमति भएको हो। भ्रमणका अवसरमा अक्विलिनाले जापानी प्रधानमन्त्री फुमिदो किसिदासँग भेटवार्ता गरेका थिए। भेटमा हिन्द प्रशान्त क्षेत्रमा चीनले एकतर्फी रूपमा आफ्ना गतिविधि बढाएको र उत्तर कोरियाले हालै प्रहार गरेको मिसाइल परीक्षणबारे छलफल भएको छ। अब खेलकुद समाचार।
अखिल नेपाल फुटबल संघ एन्फाले आसन्न ए डिभिजन लिगको तयारी पूरा भएको जनाएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा एन्फाले मङ्सिर 3 गतेबाट सुरु हुने लिगको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। एन्फाले लिगमा साधारणतर्फ 100 र भिआइपी तर्फ 500 टिकट मूल्य तोकेको जानकारी पनि दिएको छ। यस्तै यस सिजनबाट एन्फाले हप्ताको 3 दिन मात्र लिगको खेल सञ्चालन गर्ने जनाएको छ। शुक्रबार, शनिबार र आइतबार 3 दिन मात्र एन्फाले लिगका खेल सञ्चालन गर्ने एन्फा महासचिव इन्द्रमान तुलाधरले जानकारी दिए। उनले पोखरामा समेत लिगका केही खेल लैजाने तयारी भइरहेको बताएका छन्। मनाङ क्लब मात्र पोखरा जाने अवस्था नभएमा केही चरणका खेल पोखरामा गर्ने विकल्प सहित छलफल अघि बढाइरहेको उनको भनाइ छ। तसर्थ हामीले चाहिँ विकेन्डको चाहिँ कल्चर पनि डेभलप गरौँ भनेर क्लबहरूलाई, किनभने हामीले यो म्याचको केही म्याचेसहरू पोखरा पनि लाने हाम्रो तयारी भएको हुँदाखेरि चाहिँ हप्तामा एउटा क्लबले एउटा मात्रै म्याच खेल्ने र हामीले फागुनको 14सम्ममा यसलाई चाहिँ सिद्ध्याउने हाम्रो योजना रहेको छ। प्रतियोगिताको उद्घाटन खेलमा साधुबाट युथ क्लब र फ्रेन्ड्स बीच प्रतिस्पर्धा हुनेछ। एन्फाले अहिलेसम्म 2 चरणका खेलको तालिका सार्वजनिक गरेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। न्यायालयको विवादले उग्र रूप लिँदै पारले बाटो रोकेपछि प्रधान न्यायाधीश कडा सुरक्षा घेराबीच दोस्रो गेटबाट अदालत प्रवेश। प्रधानमन्त्रीद्वारा आफ्नो टिमसँग परामर्श। इन्धनको मूल्य वृद्धि फिर्ता लिन चौतर्फी दबाव। निगमका अधिकारी र यातायात व्यवसायी बीच विवाद। मूल्य वृद्धि गरेर भत्ता खाएको भन्दै विद्यार्थी संगठन आन्दोलित। देशका 2 ठूला कम्युनिस्ट पार्टीलाई महाधिवेशनको चटारो। एमाले ओलीको नेतृत्वमा जाने निश्चित। माओवादी महासंगठनको ढाँचा र नेतृत्वको उमेर हदबारे बहस सुरु। 14औं महाधिवेशनमा होमिएको कांग्रेसका नेताहरू गुटगत छलफलमा व्यस्त। समीकरण बनाउने र भत्काउने कसरत तीव्र। देउबा पौडेललाई बलिया नेताले साथ छोड्दै। कोरोना भाइरस संक्रमणमा कमी आएसँगै खोप अभियान पनि सुस्तायो। निर्धारित समयमा खोप लगाउने लक्ष्य पूरा हुनेमा आशंका। हैजा विरुद्धको खोप आइतबार आउने। अमेरिका र जापान बीच चीन विरुद्धको गठबन्धन थप शक्तिशाली बनाउने सहमति। प्रशान्त क्षेत्रमा चिनिया सेनाको उपस्थिति कमजोर बनाउने रणनीति। र मङ्सिर 3 गते सुरु हुने ए डिभिजन लिगको तयारी पूरा। साधारणतर्फ 100 र भिआइपी तर्फ 500 टिकट मूल्य। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाईको साथ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।